नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकबिन, आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर सुधांशु केसी। उहाँ कलेजो रोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग हामी आज जन्डिसका बारेमा कुराकानी गर्दछौँ। जन्डिस भन्ने बित्तिकै आम नेपालीले एउटा रोग हो भन्ने बुझ्दै आएका छौँ, तर डाक्टर सुधांशु केसीले जन्डिस रोग होइन, कुनै रोगको लक्षण मात्र हो भनेर आफ्नो एउटा स्लोगन, उहाँ एउटा अभियानमै लाग्नु भएको छ नेपालीहरूलाई यो कुरा बुझाउनको लागि। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले एउटा आफ्नो स्लोगन नै बनाउनु भएको छ, जन्डिस रोग होइन, रोगको लक्षण मात्रै हो भनेर। हामीले त जन्डिसलाई एउटा रोगको रूपमा बुझ्दै आएका छौँ। आँखा पहेँलो हुने, शरीरका विभिन्न भागहरू पहेँलो हुने, अनि नङमा पनि पहेँलो रोग जस्तो देखा पर्ने, होइन, यसमा चाहिँ चिल्लो पदार्थ खान नहुने भन्ने आम धारणा छ। डाक्टर साहब, यहाँ के भन्नुहुन्छ? वास्तवमा मेरो तपाईँले भनेको जस्तै हो। मेरो एउटा उद्देश्य, सिम्पल उद्देश्य छ, यो देशमा जन्डिस भनेको रोग होइन, यो लक्षण हो। हामी जन्डिसको जथाभावी उपचार गर्नतिर नलागौँ भन्ने नै छ। हगि, बुझ्नुपर्ने कुरा के हुन्छ भने जन्डिस भनेको रोग नभएर लक्षण मात्रै हो। यो आँखा पहेँलो हुँदाखेरि देखिने कुरा हो। रगतमा बिलिरुबिन भन्ने सबैको हुन्छ। साधारणतया स्वस्थ मानिसमा बिलिरुबिनको मात्रा एकभन्दा कम हुन्छ। यदि यो एकभन्दा माथि भयो भने त्यसलाई हामी जन्डिस भन्छौँ। तर क्लिनिकल्ली अथवा डाक्टरले थाहा पाउने गरिकन, बिरामीले थाहा पाउने गरिकन जन्डिस हुनलाई कम्तीमा पनि 2.5-3 हुनुपर्छ। त्यसभन्दा अगाडि यसलाई ल्याटेन्ट जन्डिस भन्छौँ, जुन चाहिँ आँखामा नदेखिने तर जन्डिस भइसकेको। त्यसैले यो जन्डिस भन्ने कुराको यो उपचार गलत उपचार भइरहेको छ। किनभने जन्डिसलाई रोग भनेर, रोगको उपचार भनेर मान्छेहरू विभिन्न गलत ठाउँमा गइरहेको हुन्छन्, होइन। अब रोगको उपचार भनेको जस्तै कसैलाई निमोनिया भयो भने त्यसलाई एन्टिबायोटिक नै दिनुपर्छ, अरू औषधि दिएर हुँदैन। त्यस्तै जन्डिसलाई रोग भनेर उपचार गर्ने हो भने 100 पनि बढी रोग होलान् जसमा जन्डिस हुनसक्छ। त्यसैले जन्डिसको उपचार गर्दाखेरि रोग अझ बिग्रिने हुनसक्छ। जस्तै एउटा साधारण इक्जाम्पल, भाइरल हेपाटाइटिस, हेपाटाइटिस ए, हेपाटाइटिस ईमा पनि जन्डिस हुन्छ, होइन। भाइरल हेपाटाइटिस बीमा पनि जन्डिस हुन्छ, तर भाइरल हेपाटाइटिस ए र ईको उपचार र बीको उपचार एकदम आकाश जमिन फरक छ, होइन। अब यो दुवै रोगमा हेपाटाइटिस ए, ई र बी, यसलाई छुट्टा छुट्टै राख्दाखेरि दुइटैमा जन्डिस देखिन्छ। एउटै उपचार गरेर त पक्कै पनि निको हुँदैन। सपोज हामीले हेपाटाइटिस बीको बिरामीलाई हेपाटाइटिस बीको औषधि दिएनौँ भने जन्डिस भएको अवस्थामा बिरामीको मृत्यु, लिभर फेलियर भएर मृत्यु हुनसक्छ। यस्तो धेरै देखेको छु। अर्को कुरा, वयस्कहरूमा यदि जन्डिस देखिएको छ भने हाम्रो दिमागमा एक नम्बर सोच आउँछ, कतै लिभरमा क्यान्सर अथवा प्यानक्रियाजमा क्यान्सर अथवा पित्तको नलीको क्यान्सर छ कि भन्ने कुरा सबभन्दा पहिलो सोच हुन्छ हाम्रो, होइन। त्यही अनुसार हामी इन्भेस्टिगेसन गर्नतिर लाग्छौँ। अब त्यो बिरामीलाई यदि जन्डिसको उपचारको नाममा खाना बारेर, खाना कम दिएर झन कमजोर बनायो भने रोग पनि बिग्रिन्छ, बिरामीको स्वास्थ्य पनि बिग्रिन्छ र बिरामीको उपचार गर्न सक्ने अवस्थाभन्दा बाहिर जान सक्छ। त्यसैले मेरो सानो उद्देश्य छ, यो देशमा जन्डिस भनेको रोग होइन, यो लक्षण हो, विभिन्न रोगमा देखिन्छ। त्यसैले जन्डिस देखिने बित्तिकै उपचार गर्नभन्दा पनि पहिला जन्डिस के कारणले लागेको हो त्यो खोज्नतिर लाग्नुपर्छ, अनि मात्रै हामी ठिक दिशातिर जान्छौँ। भनेपछि जन्डिस को लक्षण देखा परेपछि रोग पहिचान गर्नतर्फ लाग्नु पर्यो। एकदम ठिक। भनेपछि यो विशेष गरी कलेजो रोगमा चाहिँ जन्डिसको लक्षण देखिने हो, अथवा अरू रोगमा पनि त्यत्तिकै यो लक्षण देखिन्छ? साधारणतया कलेजोका विभिन्न रोगहरूमा कुनै न कुनै समयमा जन्डिस देखिने भएकोले, जन्डिस हुने बित्तिकै कलेजो रोगमा आउने, कलेजो रोगको डाक्टर कहाँ हामी कहाँ आउने चलन बिस्तारै बढ्दै गइरहेको छ। यो चाहिँ एक किसिमले ठिक हो, किनभने कलेजोको विभिन्न रोगको विभिन्न अवस्थामा, कुनैमा जन्डिस आइसकेपछि कलेजोको रोग भन्ने थाहा हुन्छ, र कुनै कुनै रोगमा
जन्डिस आयो भने ल अब यो कलेजोको रोगको अन्तिमतिर अथवा चाहिँ एकदम एडभान्स डिजिज भइसक्यो भन्ने हुन्छ। त्यसैले साधारणतया सबैभन्दा धेरै देखिने भनेको कलेजो रोगमै हो। तर त्यो बाहेक सपोज कोही व्यक्तिलाई प्यानक्रियाज भन्ने ग्रन्थीको क्यान्सर छ भने उसलाई जन्डिस देखिन सक्छ होइन। विभिन्न किसिमको क्यान्सरमा जस्तै लङ्स क्यान्सर छ, त्यो लङ्स क्यान्सर कलेजोमा फैलिएको छ अथवा प्यानक्रियाजमा फैलिएको छ भने त्यो क्यान्सरले गर्दाखेरि पित्तको नली ब्लक गरेर जन्डिस हुनसक्छ। भनेपछि यसमा लिभरको केही रोग भएन होइन, अर्को रगतको रोगहरूमा पनि यो आउन सक्छ। जस्तै विभिन्न रगतका क्यान्सरहरू हुनसक्छ, त्यसमा रगतको आरबिसी अथवा रातो रक्तकण जसबाट बिलिरुबिन निस्किन्छ त्यसको एक्सेसिभ ड्यामेज भएको कारणले गर्दाखेरि जन्डिस देखिन सक्छ। यो यो रगतको रोग भयो। अब कसै कसैलाई मुटुको रोगमा पनि मुटुको रोगको असरले गर्दा कलेजोमा असर परेर जन्डिस हुनसक्छ। त्यस अवस्थामा मुटुको रोगको उपचार गर्दाखेरि जन्डिस निको भइहाल्छ होइन। त्यस्तै हाम्रो देशमा एकदम धेरै देखिएको अर्को एउटा रोग छ, गिल्बर्ट सिन्ड्रोम। यो गिल्बर्ट सिन्ड्रोम भनेको एउटा जेनेटिक रोग हो, यसले कुनै पनि लक्षण ल्याउँदैन एक्सेप्ट जन्डिस। रगत जाँच्दाखेरि रगतमा बिलिरुबिनको मात्रा एकदेखि पाँचको बिचमा हुन्छ र सबैभन्दा बढी हामी जन्डिस भएर डाक्टर कहाँ जाने अथवा विभिन्न ठाउँमा अन्य ठाउँमा पनि अल्टरनेटिभ मेडिसिनका उपचार गर्नेहरूका जाने कारण चाहिँ गिल्बर्ट सिन्ड्रोम नै छ। तर यो कस्तो खालको रोग हो? यो गिल्बर्ट सिन्ड्रोम भन्ने एक किसिमको रोग हो जसमा लिभरमा हुने एउटा एन्जाइम हुन्छ, त्यो एन्जाइमको कमीले गर्दाखेरि हुन्छ। यो चाहिँ जेनेटिकल्ली आउने हो, यसको कुनै उपचार गर्नु पर्दैन। उपचार नगर्दाखेरि पनि रोग बिग्रिँदैन, उपचार गरेर निको पनि हुँदैन, झन् अझ बिग्रिन सक्छ नचाहिने उपचार गर्दाखेरि। खालि बिलिरुबिनको मात्रा मात्रै बढी हुने, एकदेखि पाँचसम्म आउने, तर अरू सबै प्यारामिटर्सहरू, लिभरको टेस्टहरू, लिभर फङ्सन टेस्ट नर्मल हुन्छ, रगतको अन्य जाँच नर्मल हुन्छ, अल्ट्रासाउन्ड नर्मल हुन्छ होइन, लक्षण केही पनि हुँदैन। आँखा एउटा पहेँलो देखिने अथवा जन्डिस मात्रै हुने हो र विभिन्न अवस्थामा रगतको जाँच गर्दाखेरि बिलिरुबिन देखिन्छ। यो चाहिँ एकदमै धेरै छ र डाक्टरका नगइकन अल्टरनेटिभ मेडिसिनमा जन्डिस भएका बिरामीहरू जाने प्रमुख कारण पनि यही हो कि हामी कहाँ यो रोग चाहिँ सयकडा 7-10% अथवा बाटोमा हिँडिरहेको मानिसको हामीले 100 चेक गऱ्यौँ भने 7-10 पनि यो बिलिरुबिन एकभन्दा माथि तर कुनै पनि लक्षण नभएको पाउन सक्छौँ। र अर्को एउटा रोग जसको कारणले गर्दाखेरि डाक्टरका नगइकन अरू ठाउँमा जाने र मलाई निको भयो भन्ने भ्रम फैलाउने कारण चाहिँ के हुन्छ भने हेपाटाइटिस ए र ई। यो हेपाटाइटिस ए र ई भन्ने रोग कस्तो छ भने यो फोहोर खानेकुराबाट सर्छ। तपाईँले सुन्नुभएको होला, केही समय अगाडि विराटनगरमा एउटा हेपाटाइटिसको महामारी फैलिएको थियो, हो त्यसमा हेपाटाइटिस ई भन्ने फैलिएको थियो। यो हेपाटाइटिस ई भन्ने रोग फोहोर पानी खानेकुराबाट सर्छ र यसले गर्ने लक्षणमा, प्रमुख लक्षणमा जन्डिस आउँछ। 100 95 यसले जन्डिस गर्छ र यो हेपाटाइटिस ई भएको व्यक्तिहरूलाई हामीले केही पनि उपचार गर्न पर्दैन। राम्रोसँग खाना खाइदिनाले उसको अरूलाई, अरू अङ्गलाई बचाउने, राम्रोसँग खाना खाइदिने हो भने यो रोग 1-1.5 महिनामा ठिक हुन्छ। जहाँ गए पनि यसको उपचार एउटै हो होइन। अब जसका गए पनि मैले निको पार्यो भनेर क्रेडिट लिने मात्रै हो, तर हामी कहाँ देखेको के छ भने जन्डिस हुने बित्तिकै खाना बार्न लगाउँछौँ, बिरामीको अवस्था अरू खराब पार्छौँ र त्यसको कम्प्लिकेसन्सहरू देखिएको हुन्छ होइन। त्यसैले यो विभिन्न यो जन्डिसहरू आफै निको हुने अनि कुनै कुनैमा उपचारै गर्न नपर्ने त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँले भनेको जस्तै हामी डाक्टरका नगएर अन्य ठाउँमा जान्छौँ, अर्काको कुरा सुन्छौँ,
त्यसैले गर्दाखेरि पनि यो जन्डिस भएका बिरामीहरू डाक्टर कहाँ भन्दा बढी बाहिर जान्छन्, अन्य अल्टरनेटिभ मेडिसिन को उपचार गर्ने विधिमा जान्छन्। त्यसले गर्दाखेरि अप्ठ्यारो नै परिरहेको छ बिरामीहरूलाई। यो अब आम मानिसलाई त अब त्यति राम्रोसँग जानकारी भइसकेको भइ नसकेको अवस्था छ डाक्टर साहब, होइन? अनि त्यस्तो खालको पहेँलो रोग देखियो कसैमा भने उहाँहरूले कुन चाहिँ डक्टरकोमा जाने? सुरुमा लिभरकोमा जाने, अथवा मुटु रोग विशेषज्ञकोमा जाने, अथवा क्यान्सरकोमा जाने, अथवा फिजिसियनकोमा जाने? के गर्दा चाहिँ मानिसलाई छिटो यसले चाहिँ अब समस्याको समाधान हुन्छ? कसैले जन्डिस देखिनु भनेको अर्थ के हो भने एउटा अलार्म बेल बजेको जस्तो, खतराको घन्टी बजेको जस्तो हो। अब यसबाट मेरो शरीरमा केही न केही खराबी छ भनेर बुझ्नु पर्यो। सकिन्छ भने आफ्नो वरिपरि यदि लिभर स्पेसलिस्ट छ भने लिभर स्पेसलिस्ट कहाँ जानु पर्यो, यदि लिभर स्पेसलिस्ट हुनुहुन्न भने ग्यास्ट्रो एन्टेरोलोजिस्ट कहाँ जानु पर्यो, यदि त्यो पनि हुनुहुन्न भने फिजिसियन कहाँ जानु पर्यो। विभिन्न जाँचहरू गरेर यो जन्डिस कुन प्रकारको हो भनेर थाहा हुन्छ। जन्डिसलाई हामी सामान्यतया तिन किसिममा डिभाइड गर्न सक्छौँ। एउटा प्री हिपेटिक, अर्को हेपेटिक, अर्को पोस्ट हेपेटिक। प्री हेपेटिक भनेको लिभरभन्दा बाहिरको कारणहरू, जस्तै कोही मान्छेको यदि रगतमा आरबिसीको ब्रेकडाउन एक्सेसिभ मात्रामा हुन्छ भने उसको बिलिरुबिन प्रडक्सन धेरै भयो, त्यसले गर्दाखेरि जन्डिस देखिन्छ। यो चाहिँ प्री हेपेटिक भयो, यो रगतको रोगको कारण। अब यसको उपचार कसले गर्छ? हेमाटोलोजिस्ट, होइन? रगतको रोगको उपचार गरेपछि जन्डिस निको हुन्छ, एउटा इक्जाम्पल भयो, होइन? अब अर्को हुन्छ हेपेटिक, हुन्छ हेपेटिक भनेको यो चाहिँ कलेजोको रोगको कारण। विभिन्न रोगहरू छन् जसमा जन्डिस देखिन्छ। पोस्ट हेपेटिक भन्नाले लिभरभन्दा पछिको कारण, जस्तै यदि कलेजोबाट बन्ने पित्त, कलेजोले बनाएको पित्त यदि त्यसको बगाईमा कतै ब्लक भयो भने त्यसलाई पोस्ट हेपेटिक भन्छौँ। यसमा के हुन्छ? यदि ढुङ्गा पित्तको नलीमा ढुङ्गा भयो भने जन्डिस हुनसक्छ, पित्तको नलीको क्यान्सरमा हुनसक्छ, प्यानक्रियाजको क्यान्सरमा हुनसक्छ। र एकदम इन्ट्रेस्टिङ कुरा, सानो बच्चाहरूमा यदि एब्डोमिन अथवा पेटमा लिम्फ नोडहरू बढेर त्यसको टिबी को कारणले गर्दाखेरि लिम्फ नोड बढेको छ भने त्यो लिम्फ नोडले पित्तको बगाईलाई अब्स्ट्रक्ट गरेर त्यसमा पनि जन्डिस देखिन्छ। यो केसमा के हुन्छ? हामीले यदि टिबीको उपचार गर्यो भने लिम्फ नोड ग्ल्यान्ड सानो हुन्छ अनि पित्त बग्छ, जन्डिस निको हुन्छ। त्यसैले जन्डिस हुने बित्तिकै यो एउटा खतराको घन्टीको रूपमा लिउँ, तर डराउनु पर्दैन। कुन कारणले जन्डिस भयो भनेर थाहा पाउने हो भने अनि उपचार गर्दैपछि रोग जब निको हुन्छ, रोग जब कम हुन्छ, जन्डिस निको हुँदै जान्छ, जन्डिस कम हुँदै जान्छ। यो बच्चाहरूको कुरा गर्नुभयो नि, यसमा चाहिँ यो केसमा मात्रै जन्डिस बच्चाहरूलाई हुन्छ अथवा अरू केसबाट पनि बच्चा बालबालिकामा जन्डिस देखा पर्न सक्छ? हाम्रो देशमा बालबालिकामा जन्डिस देखिने प्रमुख कारणमा हेपाटाइटिस ए हो, यो जुन अघि भने नि फोहोर पानीबाट सर्ने, र अलिकति उमेर पुगिसकेको जस्तै 10 वर्षभन्दा माथिकोहरूमा धेरै जसो हेपाटाइटिस ईबाट हुन्छ। त्यसबाहेक अर्को अघि भनेको गिल्बर्ट सिन्ड्रोममा हुनसक्छ, किनभने यो गिल्बर्ट सिन्ड्रोम भनेको बच्चादेखि वयस्कसम्म कुनै पनि बेलामा डायग्नोसिस हुनसक्छ। र अर्को कुरा, रगतको क्यान्सरहरू अथवा रगतको रोगहरूमा हेमोलाइटिक एनिमिया भनेको चाहिँ यसमा रक्त अल्पता पनि हुन्छ, जन्डिस पनि हुन्छ, त्यसमा पनि हुनसक्छ। बच्चाहरूको चाहिँ यी प्रमुख कारण हुन्। अनि अरू एज ग्रुपको कस्तो छ? जस्तै वयस्कमा यो जन्डिस धेरै देखा पर्ने हो अथवा वृद्ध वृद्धहरूमा पनि त्यत्तिकै देखिन्छ? अब त्यही हो, जन्डिस भनेको अघि नै भनिसक्यो, लक्षण हो। त्यसकारण रोग अब कुन ठाउँमा कुन रोगहरू हुन्छ त्यो अनुसार हुन्छ। वयस्कमा देखिने
सबभन्दा हाम्रो देशमा कमनेस्ट भनेको यो गिल्बर्ट सिन्ड्रोमकै डायग्नोसिस लिएर आउँछन् अथवा जन्डिसलाई खोतल्दै जाँदाखेरि गिल्बर्ट सिन्ड्रोम देखिन्छ। त्यसपछिको कारण हो हेपाटाइटिस ई फोहोर पानीबाट सर्ने, त्यसपछि हेपाटाइटिस बी र हेपाटाइटिस सी छन् अनि अर्को जसलाई पनि हुन सक्ने। अर्को चाहिँ हाम्रो देशमा धेरै वयस्कमा धेरै देखिने जन्डिस भनेको कुनै पनि व्यक्तिलाई यदि रक्सीको सेवन गर्ने बानी धेरै सेवन गर्ने बानी छ भने अल्कोहोलिक हेपाटाइटिस भन्ने एउटा रोग लाग्छ। त्यो अल्कोहोलिक हेपाटाइटिसबाट जन्डिस देखिने चाहिँ एकदमै धेरै कमन छ र धेरै जसो बिरामीहरू अल्कोहोलिक हेपाटाइटिस हुन्छ, रक्सी धेरै खाएर बिग्रेको उनीहरूलाई पनि थाहा हुन्छ तर जन्डिस देखिसकेपछि विभिन्न ठाउँमा उपचार गर्न जाने, गलत उपचार गर्ने अनि खाना बार्ने त्यस्तो गरिसकेपछि उनीहरूको लिभरको सिरोसिस भइसकेको अवस्थामा जन्डिस अझ बढ्ने, पेट फुल्ने, पेटमा पानी जम्मा हुने, हात खुट्टा सुन्निने, रगत बान्ता गर्ने, बेहोस हुने जस्तो लक्षणहरू देखिन्छ। अब उमेर पुगिसकेको मानिसहरूको केसमा कमन कारण जन्डिस देखिने भनेको लिभर सिरोसिस कुनै पनि कारणले हुनसक्छ, त्यो भयो र त्यसपछि हामी क्यान्सर नै खोज्छौँ होइन। अब एकजना यङ फिमेल आयो भने हामी कहाँ सपोज कुनै पनि अरू सिम्टम्सहरू नलिकन जन्डिस मात्रै लिएर आउँदाखेरि उहाँहरूलाई हुने अटोइम्युन हेपाटाइटिस भन्ने खोज्नुपर्छ, त्यसपछि प्राइमेरी बिलियरी कोलेन्जाइटिस भन्ने रोग खोज्नुपर्छ। यदि यङ एजको मेल आयो भने होइन उसमा हामीले खोज्छौँ के हो रक्सी छ कि छैन, फर्स्ट क्वेसन नै धेरै जसो बिरामीहरूमा डाक्टर कहाँ जाने बित्तिकै जन्डिस देखिने बित्तिकै एक नम्बरको प्रश्न नै हुन्छ रक्सी पिउने बानी छ कि छैन। त्यसको अर्थ के हुन्छ भने हाम्रो देशमा जन्डिस देखिने प्रमुख कारण भनेको रक्सी खाएर लिभरको रोग लागेपछि जन्डिस देखिने चाहिँ प्रमुख कारण भनेर बुझ्नु पर्यो। तर एज अनुसार, आएको समय अनुसार, परिस्थिति अनुसार हामीले विभिन्न रोगहरूमध्ये कुन चाहिँ हुनसक्छ छुट्याउने हो। एकजना आउँदाखेरि सपोज भन्नु न कोही एकजना बिरामी आउँदाखेरि हामीले हेपाटाइटिस एदेखि हेपाटाइटिस बी सी सबै जचाउने होइन, परिस्थिति अनुसार। जस्तै अब विराटनगरमा जुन बेलामा महामारी फैलियो त्यो बेलामा कोही व्यक्ति जन्डिस आयो भने सबभन्दा पहिला हेर्ने के हो भन्दाखेरि हेपाटाइटिस ई नै हो। त्यसैले परिस्थिति अनुसार, समय अनुसार, मानिसको एज अनुसार हामीले जन्डिस किन लागेको भनेर त्यही कारणहरू खोज्नतिर लाग्छौँ। हजुर, यो यहाँले अहिले बिलारुबिन भनेर त्यो नाम लिनुभयो, त्यो कस्तो खालको तत्त्व हो डाक्टर? हामीले त्यो व्हाइट ब्लड सेल्स, रेड ब्लड सेल्स भन्ने चाहिँ त्यो कमनली सुनिरहेको शब्दहरू हो। यो बिलारुबिन भने कस्तो खालको यो तत्त्व हो? हाम्रो रगतमा तीन किसिमको कण हुन्छ, एउटा व्हाइट ब्लड सेल, अर्को रेड ब्लड सेल र प्लेटिलेट्स भन्ने हुन्छ। रेड ब्लड सेल्सको सामान्य आयु भनेको 120 दिन हुन्छ। 120 दिन यसको आयु पुगिसकेपछि यो मर्छ। यो मरिसकेपछि हाम्रो भित्री एउटा अङ्ग हुन्छ फियो, फियोमा जान्छ, फियोमा गएर यसको ब्रेकडाउन हुन्छ। यसको ब्रेकडाउन भइसकेपछि जुन हाम्रो रगत रातो देखिन्छ नि त्यसमा रगत रातो हुने कारण हो हेमोग्लोबिन भएर। त्यो हेमोग्लोबिनको जब ब्रेकडाउन हुन्छ त्यसबाट एउटा हिम भन्ने पदार्थ निस्किन्छ, अर्को ग्लोबिन। ग्लोबिन भनेको प्रोटिन हो, फेरि रगतमै जान्छ। त्यो हिमको अन्तिम संस्कार जब हुन्छ त्यसबाट बिलिरुबिन भन्ने निस्किन्छ। त्यो बिलिरुबिन भन्ने त्यसपछि रगतमा जान्छ। रगतबाट गइसकेपछि कलेजोले यसलाई लिन्छ। कलेजोले लिइसकेपछि यसलाई पित्तमा फ्यालिदिन्छ अनि पित्तबाट, पित्तको थैलीबाट पित्तको नली हुँदै यो आन्द्रामा जान्छ। यो चाहिँ हाम्रो साधारण प्रोसेस भयो। अब यसमा विचार गर्नुहोस्, यदि कसैको रगतको ब्रेकडाउन एक्सेसिभ भएको छ भने उसको त्यो कारणले पनि जन्डिस हुन सक्छ। लिभरको रोग भयो भने जन्डिस किन हुन्छ? उसले रगतबाट बिलिरुबिन लिन सक्दैन, लिएको बिलिरुबिन पनि फाल्न सक्दैन अनि रगतमा बिलिरुबिनको मात्रा बढ्न जान्छ। यो चाहिँ लिभरको रोग लागेर जन्डिस हुन्छ। र अर्को पित्तको थैलीबाट पित्तको नली हुँदै बग्ने भन्ने कुरा भयो। त्यो यदि बगाइमा यदि कतै पनि अब्स्ट्रक्सन, कतै पनि रुकावट भयो भने
त्यसपछि पनि बिलिरुबिन बढ्ने भयो. अब हेर्नुस् कति किसिमको रोगहरू छन् जन्डिस गर्न सक्ने, तर हामी जन्डिसलाई रोग भनेर एउटै रोग भनेर विभिन्न किसिमको जडीबुटीहरू खाने, विभिन्न किसिमको यो घर वरिपरि पाउने लहरा पहरा झारपातहरू खाने गर्छौँ. अझ हामी कहाँ थुप्रैजना आउनुहुन्छ नाइटोमा एक किसिमको लेप लगाएर जन्डिस निको पार्ने भन्ने हुन्छ, तराईतिर एकदमै बुटी लगाउने चलन छ होइन, अनि त्यसपछि हिमालय क्षेत्रमा रडलाई अथवा पैसालाई तताएर पेटमा डाम्ने पनि चलन छ. यति धेरै यो यसको गलत उपचार भइरहेको छ र मेरो उद्देश्य पनि यो बन्द गर्नु नै हो. नेपालमा मात्रै हो कि मानिसलाई यसको बारेमा जनचेतना नभएको, अरू देशमा पनि यस्तो अवस्था छ अथवा साउथ एसियन कन्ट्रीहरू हाम्रो छिमेकी मुलुकमा पनि जन्डिसलाई रोग नै भनेर मान्छेले बुझ्दछन् कि नेपालमा मात्र यो कन्डिसनले? होइन, यो साउथ एसियन कन्ट्रीहरूमा छ, मैले आफूले देखेको. अब इन्डियामा थुप्रै छन्, मैले मेरो एमबिबिएस पढाइ बङ्गलादेशमा गरेको हो, त्यहाँ पनि छ. र सबभन्दा इन्ट्रेस्टिङ कुरा, त्यहाँको सबैभन्दा पुरानो ढाका मेडिकल कलेज भन्ने छ, त्यसको ठ्याक्कै बाहिरपट्टि जन्डिसको उपचार भनेर हिजो मात्रै फोटो के अरे देखेको थिएँ होइन. हिजो एउटा वेबिनार थियो, त्यसमा चाहिँ साथीले देखाउनु भएको थियो कि हाम्रो देशमा पनि यस्तो छ भनेर. त्यसकारण यो चाहिँ यो जुन ठाउँमा मानिसहरूको एजुकेसन पुगेको छैन, हामी कुरीतिमा बढी विश्वास गर्छौँ, त्यो सबै ठाउँमा छ. यो नेपालमा मात्रै होइन, पक्कै पनि अफ्रिकामा पनि छ, अन्य जुन गरिब मुलुकहरूमा छ पक्कै पनि छ, इन्डियामा बङ्गलादेशमा त मैले आफ्नै आँखाले देखेको छु. भनेपछि त्यो पहेँलो रोग कसैमा देखिने बित्तिकै जन्डिस भयो पनि हामीले भन्नु भएन, त्यो चाहिँ लक्षण देखिएको होइन. जन्डिस भयो भन्न मिल्यो, तर जन्डिस भन्ने रोग लाग्यो भन्न मिलेन. जन्डिस भनेको लक्षण हो. जन्डिस भनेपछि एउटा पहेँलो रोगको एउटा कुनै रोगको एउटा लक्षण चाहिँ जन्डिस हो, म तपाईँलाई एउटा मात्रै बुझ्नु पर्यो. हजुर, एउटा इक्जाम्पल दिन्छु. जन्डिसले मान्छे मर्यो भनेर एकदमै सुन्नुहुन्छ, हजुर हजुर, तर टाउको दुख्यो दुखेर मान्छे मर्यो भन्ने सुन्नुहुन्न, हजुर होइन. अब हेर्नुहोस्, कसैलाई ब्रेनमा ट्युमर छ भने टाउको दुख्छ, हजुर. ब्रेनमा ट्युमर भएर मृत्यु हुनसक्छ नि होइन, टाउको दुखेर त मृत्यु हुँदैन नि, हजुर हजुर. त्यसैले सुनिँदैन कि कहिले टाउको दुखेर मान्छे मर्यो भनेर, तर जन्डिस भएर मान्छे मर्यो भन्ने सुनिन्छ. यदि प्यानक्रियासको क्यान्सर भएर जन्डिस भएको छ भने पनि हामीले सुन्छौँ कि बिचरा जन्डिस भएर मर्यो भन्छ. त्यसैले जन्डिसले मान्छे मर्ने होइन, जन्डिस ले गर्दाखेरि मान्छेलाई अप्ठ्यारो पार्दैन. जन्डिसले अप्ठ्यारो पार्ने भनेको 5 वर्ष मुनिका बालबालिकालाई मात्रै हो. 5 वर्ष मुनिका बालबालिकाहरूलाई यदि विभिन्न कारणले जन्डिस भएमा त्यो बिलिरुबिन भन्ने पदार्थ जुन छ त्यो ब्रेनमा गएर त्यसले यो न्युरोलोजिकल प्रब्लमहरू होइन नसा सम्बन्धी प्रब्लम ल्याउन सक्छ. त्यसबाहेक कुनै पनि केसमा बिलिरुबिनले खराब गर्ने भनेको हुँदैन, तर बिलिरुबिन बढ्ने रोगले गर्दाखेरि मान्छे मर्छन्. त्यसकारण लिभर क्यान्सर भएर मान्छे मर्न सक्छ, पित्तको नलीको क्यान्सर भएर मान्छे मर्न सक्छ, तर जन्डिसले मान्छे मार्ने होइन. क्यान्सर भएर जन्डिस देखियो मान्छे मर्यो, दोष जन्डिसलाई जान्छ, क्यान्सरतिर हामी त्यति ध्यान दिँदैनौँ. भनेपछि ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने जस्तै जन्डिस पनि एउटा रोगको लक्षण हो. एकदम ठिक बुझ्नुभयो तपाईँले, मलाई धेरै खुसी लाग्यो. मैले सबैलाई बुझाउन खोजेको पनि यति नै हो कि जन्डिस भनेको टाउको दुख्नु, ज्वरो आउनु, वाक वाक लाग्नु जस्तै लक्षण हो. जन्डिस भइसकेपछि त्यो लक्षण के कुन रोगमा आएको हो खोज्नु पर्यो. जस्तै भनौँ न, ज्वरो आयो भने हामी सिटामोल त खान्छौँ, ठिक छ होइन, तर ज्वरो किन आयो भनेर हेर्नु पर्यो नि होइन. है, कोभिडले हो कि, कोभिडको हो भने कोभिडको उपचार गर्नु पर्यो, एपेन्डिसाइटिस हो भने अपरेसन गर्नु पर्यो, न्युमोनिया हो भने एन्टिबायोटिक खानु पर्यो, कतै पिप जमेको छ भने पिप निकाल्नु पर्यो होइन. त्यसैले यस अवस्थामा जहिले पनि लक्षण भनेको भगवान्ले दिएको एउटा साइन हो कि, त्यो साइनलाई हामीले कुन रोगको कारणले हो भन्ने कुरा थाहा पाउन सक्यौँ भने उपचार ठिक हुन्छ. हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब सम्पूर्ण जानकारीको लागि. धन्यवाद, मलाई पनि आज यहाँ जन्डिस बारेमा बुझाउने एउटा मौका दिनुभयो. साँच्ची नै जन्डिस भन्ने हामी कहाँ एक किसिमको भूत जस्तै हो, देखेको कसैले छैन,
बुझेको कसैले छैन तर एकदम सबै हामी डडाउँछौं नि त्यस्तै जन्डिसमा पनि धेरैले बुझ्नु भएको छैन जन्डिस भयो भने खाना बार्नतिर नलाग्नुस् खाना केही पनि बार्नु पर्दैन नजिकको डाक्टर कहाँ जाने हस्पिटल जाने जन्डिस लागेको कारण के हो पत्ता लगाउने र त्यो कारणको उपचार गर्ने धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गर्यौँ डाक्टर सुधांशु केसीसँग र एउटा महत्त्वपूर्ण विषयमा आज हामीले छलफल गर्ने मौका पायौँ जन्डिस भनेको अन्य रोगहरूको एउटा लक्षण हो यो आफैमा एउटा रोग होइन भन्ने बारेमा विस्तृत रूपमा डाक्टर साहबले हामीलाई बुझाउनु भएको छ कार्यक्रमको समय आजलाई यति नै हवस् त नमस्कार